हजुरले मोडल बनाइदिनु भयो भने त यसपालिको तिजमा म यस्तरी छमछम नाच्थेँ कि यस्तरी नाच्थेँ कि कुरै छोडिदिनु न। कुन गीतमा नाच्ने होला? मखमली आजसम्म एकैलै छ, यो मखमली अरू भन्दा बेगेलै। ए मिस, दिमाग छैन? सरी सरी, लड्नु नै भएको हो? खै हात दिनुस्। म यहाँ तिजको गीतको रिहर्सल गरिरहेको थिएँ कि, सरी ल। रिहर्सल? ए तपाईँ मोडेल पो हो? अँ, म मोडल त हो नि। के म मोडल जस्तो लाग्दैन? मलाई पनि मोडेल बन्ने ठुलो सपना छ नि। प्लिज तपाईँको अटोग्राफ दिनु न प्लिज। डटिन छ मसँग? छ नि। ओके, थ्याङ्क यू। नम्बर पनि लेखिदिनु न है। हुन्छ। हजुरको नाम? मेरो नाम चाहिँ दिप। ए हो, सेल्फी पनि लिँदा हुन्छ नि? सेल्फी सेल्फी। मलाई पनि मोडेल बन्ने ठुलो सपना छ कि। थ्याङ्क यू मिस। थ्याङ्क यू। म हजुरलाई फोन गर्दै गर्छु नि। ओके ओके, हुन्छ। कस्तो मान्छे भेटाइदिए क्या तपाईँले भनेको? भेटाइदिनु थियो भने डाइरेक्टर जस्तो प्रड्युसर जस्तो मान्छे भेटाइदिए हुन्थ्यो नि। कस्तो खालको नमुना भेटाइदिए होला भगवान्। तिमीले लास्ट रिस हुन्छ भने सक्नु न। तपाईँले मलाई यति रिस उठाएको छ नि, म यस्तो राम्रो मोडल हिरो नि बनेरै थाहा छु क्या, तपाईँको अगाडि त म देखाएर छु। त्यो मेरो कोट लिएर आउँदा, अफिस जाने ढिलो भइसक्यो। अफिसमा के छ हो? यसो कहिले काहीँ त मलाई पनि टाइम दिनु नि, सधैँ रातमा मात्र भेट हुन्छ। अरे बाबा नरिसाउ न बुढी, दिनमा अफिस जानु परेन, बुढाबुढी भेट्ने भनेको राति हो क्या। यसो मलाई पनि बुढासँग सँगै बस्न घुम्न मिठा मिठा गफ गर्न मन लाग्छ नि। म चाहिँ सधैँ घरमा के गरिबस्नु नि एक्लै। त्यसो भए तेलमा नुन घोल्दै बस नि त, के छ र जिन्दगी। ल ल, म गएँ, कहाँ ठुस्स परेर बसेको, बेलुका छ बजीतिर आउँछु है।